ओके स्टुडेन्ट, आज हामी फेरि क्लास 9 को के छ क्लास 10 को फंक्सन भन्ने टपिक लिएर आएको छ, जुन कुन अप्सनल म्याथमेटिक्स भित्र पर्छ। ओके, अब यस टपिक भित्र फंक्सन भित्र हामीले धेरै कुराहरू के छौं पढिसकेछौं। क्लास 9 मा धेरै कुराहरू के छ अध्ययन गरेको थियो। 9 क्लासमा हामीले के अध्ययन गरेको थियो एकचोटी रिमेम्बर गरौँ। हामी के भनेको थियो 1 to 1 फंक्सनको बारेमा पढेको थियो। 1 to 1 फंक्सन, 1 to 1 फंक्सन। यो ए भन्ने फंक्सन थियो, यहाँ के थियो एउटा बी भन्ने फंक्सन थियो, यहाँबाट एउटा के थियो 1 2 3 1 4 9 भन्थ्यो। 1 to 1 मा के थियो हरेकको एउटा के थियो इमेज थियो। के थियो हरेकको फ्री इमेज इमेज एउटा थियो। यसलाई हामीले इमेज यसलाई हामीले के भन्थ्यो, यसले यो भनेको हाम्रो के हो फंक्सन 1 to 1 फंक्सन हो। हरेकको के छ एउटा इमेज छन्। यसलाई हामीले डोमेन भन्थ्यो। के भन्थ्यो डोमेन। यसलाई हामीले डोमेन र यसलाई हामीले रेन्ज भन्छौं। के रेन्ज के भन्छौं रेन्ज। त्यस्तै हामीले अर्को नि पढेको थियो मेनी टु वान फंक्सन। मेनी टु वान फंक्सन यसमा नि के छ यो ए भन्ने फंक्सन छ, कुनै के थियो यहाँ बी भन्ने फंक्सन थियो। यहाँ मानौ कि यो के -3 0 3 थियो। ओके, यहाँ हाम्रो के थियो 1 2 यहाँ 9 मानौ 6 भनिसकेपछि हाम्रो के थियो मेनी टु वान एउटा मानौ कि यो यसरी गएको छ। यसलाई हामीले यसरी देखाएको थियो। के रे एउटैको दुईवटा इमेजहरु गर्दाखेरि के थियो यो फ्री इमेजमा हामीले के गर्छौं लिन्छौं। ओके, अब यो 0 को 0 सँग पनि जान सक्छ र 1 सँग पनि जान सक्थ्यो। यस्तो कुराहरु हामीले 9 क्लासमा नै के छौं पढिसकेका रहेको छौं। ओके, यसमा हामीले मेनली कुरा केमा गर्छौं भन्दाखेरि 10 क्लासमा आउँदाखेरि हामीले मेनली कुरा गर्ने भनेको इन्भर्स फंक्सनहरुको बारेमा के गर्छौं कुरो गर्छौं। अब सिम्पल अल्जेब्रिक फंक्सन एन्ड देयर ग्राफहरुको बारेमा के गर्छौं। अब ग्राफ पनि हामीले 9 क्लासमा गरेकै हो हैन, यहाँ धेरै नेसेसरी पनि छैन। हामीले मेनली कुरो के बारेमा गर्छौं सिम्पल अल्जेब्रिक फंक्सनको बारेमा के गर्छौं कुरा गर्छौं। अब यो अनुसार अब हामी सिम्पल अल्जेब्रिक फंक्सनको त पहिला हामीले के गर्छौं डेफिनिसनबाट सुरु गरौँ। के गरौँ डेफिनिसनबाट सुरु गर्छौं है। डेफिनिसनबाट सुरु गर्छौं। केही डेफिनिसन छ यहाँ हेरौँ है त। डेफिनिसनहरुको बारेमा के गरौँ चर्चा गरौँ आज। ओके, मैले यहाँ केही डेफिनिसन लेखेको छु हेरौँ एकचोटी। द फंक्सन व्हिच डिस्क्राइब अ कोरेस्पोन्डिङ बिट्विन टू भेरिएबल्स x and y which are obtained by a finite rules is called an algebraic function। एउटा हाम्रो अल्जेब्रिक फंक्सन भनेको यस्तो फंक्सन हो जुन के हुन्छ एउटा फाइनाइट दुईवटा भेरिएबल जुन दिएको छ x र y दिएको छ जुन के छ फाइनाइट रुल्समा के हुन्छ हिलेको हुन्छ। त्यसलाई नै हामीले के भन्छौं अल्जेब्रिक फंक्सन। जस्तै f हाम्रो के छ यहाँ 5x + 2 भनेपछि यो के हो फाइनाइट सोलुसन हो। के हो एउटा फाइनाइट रुल्समा के छ एउटा गएको छन् भनेपछि निश्चित रुल्समा गएको जुन हुन्छ त्यसलाई हामीले के भन्छौं निश्चित रुल्समा के हुन्छ त्यो हिलिरहेको हुन्छ त्यस्तोलाई हामीले के भन्छौं अल्जेब्रिक फंक्सन भन्छौं। अब यो अल्जेब्रिक फंक्सन भित्र रहेर हामीले धेरै अल्जेब्रिक यो अल्जेब्रा सिम्पल अल्जेब्रिक फंक्सनहरुको बारेमा के गर्छौं चर्चा गर्छौं। ओके, यो डेफिनिसन भयो। हामीले डेफिनिसन यसरी सोध्यो भने अल्जेब्रिक फंक्सन भनेको के हो लेख्न सक्छौं। अब हामी यसबाट के गर्छौं पढ्छौं आइडेन्टिटी फंक्सन। नम्बर 1 मा जाऊ आइडेन्टिटी फंक्सन। अब यो आइडेन्टिटी फंक्सन भनेको के होला आइडेन्टिटी फंक्सन। अब यसको डेफिनिसनबाट हामीले यसरी बुझौं एन अल्जेब्रिक फंक्सन a function यसरी लेखौं a function which is a function which of the form of fx equal to x is called identity function। के भनेको छ यहाँ a function which is the form of fx equal to x is called identity function।
यो जुन फर्ममा जुनसुकै हाम्रो फंक्सन दिएको छ भने के हुन्छ, त्यो सबै फंक्सनलाई हामीले के भन्छौं, आइडेन्टिटी फंक्सन। जस्तै हामीले यहाँ y इक्वल टु x लियौं भने त y को पुट गर्यो, y को भ्यालु पुट गर्यो, y इक्वल टु 1, देन के हुन्छ, x इक्वल टु पनि हाम्रो के आउँछ 1। फेरि y इक्वल टु हामीले 2 राख्यो भने देन x इक्वल टु के हुन्छ हाम्रो 2 आउँछ। भनेपछि जति हामी y को भ्यालु राख्छौं x को भ्यालु पनि के हुन्छ हाम्रो सेम आउँछ। सेम आयो भने त्यस्तोलाई हामीले के भन्छौं, आइडेन्टिटी फंक्सन। आइडेन्टिटी फंक्सन यहाँ हाम्रो f x को ठाउँमा x छ, यहाँ मैले 1 राख्यो भने यो पनि के हुन्छ 1 हुन्छ। यहाँ हामीले 2 राख्दियो भने यहाँ के हुन्छ 2। त यो 2 र 2 के हो, एउटा आइडेन्टिटी हो। के हो यो 1 1 आइडेन्टिटी। यहाँ हामीले 3 राख्यो भने यो पनि के हुन्छ 3। भनेपछि यस्तो फंक्सन जसमा हामीले एउटाको भ्यालु सब्स्टिट्युट गर्दाखेरि अर्कोको भ्यालु पनि सेम आउँछ, त्यस्तो फंक्सनलाई हामीले के भन्छौं, आइडेन्टिटी फंक्सन। लिस्ट अब हामीले अर्को फंक्सनको कुरा गरौँ। फेरि आइडेन्टिटी फंक्सन भनेको बुझ्यो होला। नम्बर 2 मा हेरौँ, हाम्रो के दिएको छ, द लिनियर फंक्सन। द लिनियर फंक्सन, द लिनियर फंक्सन। द लिनियर फंक्सन भन्दा पहिला हामीले द कन्स्ट्यान्ट फंक्सनको कुरा गरौँ। द कन्स्ट्यान्ट फंक्सन, कन्स्ट्यान्ट फंक्सन। अब यो कन्स्ट्यान्ट फंक्सन भनेको के हो त, डेफिनिसनबाट हेरौँ। a function which is the form of okay, fx is equal to c. Fx is equal to c is called what? Constant function is called constant function. Constant function हाम्रो यो कन्डिसनलाई के गर्नु पर्यो, सटिस्फाई गर्नु पर्यो। यस्तो कुनै अल्जेब्रिक इक्वेसन छ, त्यो इक्वेसनले हाम्रो यो फंक्सनलाई के गर्नु पर्यो, सटिस्फाई हुनु पर्यो। जस्तै हामीले यहाँ fx इज इक्वल टु 3 लेख्देऊ, y of x इज इक्वल टु 4 लेख्देऊ, वा y इज इक्वल टु 3 लेख्देऊ, वा y इज इक्वल टु 7 लेख्देऊ। यो सबै के हो, कन्स्ट्यान्ट हो। c हो, यो c हो, c भनेको के हो हाम्रो यहाँ कन्स्ट्यान्ट। यस्तो फंक्सनलाई हामीले के भन्छौं, कन्स्ट्यान्ट फंक्सन। के भन्छौं, कन्स्ट्यान्ट फंक्सन। नेक्स्ट हामीले अब कुरा गर्छौं कन्स्ट्यान्ट फंक्सन। अब हाम्रो के छ, नेक्स्ट हामीले गर्छौं लिनियर फंक्सन। लिनियर फंक्सनको बारेमा कुरा गर्छौं। के लिनियर, द लिनियर फंक्सन। लिनियर फंक्सन। अब यो लिनियर फंक्सन भनेको के हो त, यसको पनि हामीले डेफिनिसनबाटै थाहा हुन्छ। यहाँ हेरौँ एकचोटी, अ फंक्सन which is the form of f x is equal to mx plus c, mx plus c। यदि कुनै पनि फंक्सन हाम्रो f x is equal to m x plus c को फर्ममा छ भने त्यस्तो फंक्सनलाई हामीले के भन्छौं, लिनियर फंक्सन। के भन्छौं, इज कॉल्ड लिनियर फंक्सन। लिनियर फंक्सन, लिनियर फंक्सन। यो यसमा हुनु पर्यो, यो केसमा हुनु पर्यो। के भन्नु पर्यो, f x इज इक्वल टु, यदि हाम्रो 2x प्लस 5 वा f x इज इक्वल टु 5x प्लस 2 यसरी दियो भने हाम्रो यहाँ के छ, यहाँ हेर त, mx को फर्ममा छ कि छैन। m भनेको 5 हो, x भनेको x प्लस c कन्स्ट्यान्ट हो। c भनेको के हो, कन्स्ट्यान्ट। 2 इज कन्स्ट्यान्ट। भनेपछि यो कन्डिसनमा आउने जतिसुकै इक्वेसन हुन्छ, जुनसुकै इक्वेसन भए पनि हामीले त्यसलाई हामीले के भन्छौं, द लिनियर फंक्सन। या हाम्रो यसरी नै हुन सक्छ, y इज इक्वल टु 10x प्लस 5 यसरी पनि दिएको हुन सक्छ। ओके, यो भनेको के हो, यो पनि सटिस्फाई केसँग गर्दियो त, हाम्रो mx प्लस c सँग के भयो, सटिस्फाई भयो। त्यसलाई हामीले के भन्छौं, लिनियर फंक्सन। के भन्छौं, लिनियर फंक्सन। यो चिन्ने कुराहरु चिन्ने। नेक्स्ट हामी अर्कोमा जान्छौं। हेरौं, लिनियर फंक्सन पछाडि हाम्रो आउँछ, लिनियर फंक्सन पछि हामी कुरा गर्छौं फेरि के को, क्वाड्रेटिक फंक्सन। के को, द क्वाड्रेटिक फंक्सन। हाम्रो यो कति नम्बर आयो, 4th नम्बर। क्वाड्रेटिक फंक्सन। क्वाड्रेटिक फंक्सन को कुरा गरौँ है। क्वाड्रेटिक फंक्सन। क्वाड्रेटिक फंक्सन, व्हाट फंक्सन,
क्वाड्रेटिक फंक्सनको कुरा गर्छौँ के को क्वाड्रेटिक फंक्सन। अब क्वाड्रेटिक फंक्सन भनेको के हो यसको पनि हामीले डेफिनेसनबाटै लियौ। क्वाड्रेटिक भनेको अब हेरौँ क्वाड्रेटिक इक्वेसनहरु हामी पढिसक्या हो। त्यो क्वाड्रेटिक भनेको अ फंक्सन which form of which is the लेखौ which is the form of fx equal to के fx equal to ax square plus bx plus c is called what quadratic function हाम्रो यदि fx equal to ax square plus bx plus c को कन्डिसनमा आएको छ भने कुनै पनि फंक्सन त्यो फंक्सनलाई हामीले के भन्छौं क्वाड्रेटिक फंक्सन। फर एक्जाम्पल हामी यहाँ लियौ fx equal to के भन्न सक्छौं 2x square plus 5x plus 3 यो भनेको हाम्रो कुन कन्डिसनलाई सटिस्फाई गर्छ यसलाई यहाँ हेर्दा ax square plus bx plus c छ यहाँ के छ ax square plus bx plus c भनेपछि यो कन्डिसनलाई हामीलाई सटिस्फाई गर्न जुनसुकै इक्वेसन आए पनि त्यो हाम्रो के हुन्छ यहाँ क्वाड्रेटिक इक्वेसन फंक्सन हुन्छ। के हुन्छ क्वाड्रेटिक फंक्सन। त्यसपछि आउँछ हाम्रो क्वाड्रेटिक फंक्सन पछाडी हामी के को बारेमा चर्चा गर्छौं अब क्यूबिक फंक्सन। के को क्यूबिक फंक्सन 5 मा के जाऊ हामी क्यूबिक फंक्सन अब क्यूबिक फंक्सन यो पनि हामीले लेख्छौं a function which of the form of fx equal to क्यूबिक भनेको के क्यूबाट स्टार्ट भएको भन्दा नि हुन्छ केबाट क्यूब ax क्यूब प्लस bx स्क्वायर प्लस cx प्लस के मान्यौ हामी ओके। अब यहाँ हामीले c भनेको कन्स्ट्यान्ट लिएको छु तर यो फंक्सनमा के हुन्छ के भनेको हाम्रो के हो कन्स्ट्यान्ट हो केले के जनाउँछ कन्स्ट्यान्ट वेयर इज कल्ड लेखौ हामी इज कल्ड क्यूबिक फंक्सन वेयर मैले यहाँ लेख्दै फेरि वेयर हाम्रो के हुन्छ के इज कन्स्ट्यान्ट यो के भनेको के हो हाम्रो कन्स्ट्यान्ट हो। यो कस्तो हुन्छ यसको एक्जाम्पल हामीले लियो भने fx equal to 3x cube plus 4x square plus 5x plus c के रे c भन्छौ के हामीले के मान्या हो त के त यहाँ हामीले के को ठाउँमा जे पनि हुन सक्छ 2 3 4 5 6 कुनै नेचुरल नम्बर हुन सक्छ। यो फंक्सन हामीले के भन्छौ क्यूबिक फंक्सन। अब कुनै ठाउँमा हाम्रो fx equal to डाइरेक्ट क्यूब दिदियो x को पावर क्यूब यसलाई क्यूबिक फंक्सन भन्ने कि नभन्ने यो पनि के हो हाम्रो क्यूबिक फंक्सन नै हुन्छ। के हुन्छ क्यूबिक फंक्सन। यसलाई हामीले यसरी पनि लेख्न सक्छौं यसलाई के रे x क्यूब प्लस 0x स्क्वायर प्लस 5a के रे 0x अनि प्लस 0 यसरी लेखिदियो भने यो पनि हाम्रो के हुन्छ क्यूबिक फंक्सनमा जान्छ। त्यसैले हामीले x को पावर यदि क्यूब दिदिएको छ भने त्यसलाई पनि हामीले के भन्छौं क्यूबिक फंक्सन। के भन्छौ क्यूबिक फंक्सन। ओके हामीले के पढ्यो आइडेन्टिटी फंक्सन पढ्यो त्यसपछि के पढ्यो कन्स्ट्यान्ट फंक्सन पढ्यो त्यसपछि क्वाड्रेटिक फंक्सन पढ्यो त्यसपछि क्यूबिक फंक्सन पढ्यो त्यसपछि लिनियर फंक्सन पनि के गर्यो चर्चा गर्यो। अब यो सबैको युटिलाइज गरेर हामीले के गर्छौं एक्सरसाइज सुरु गर्छौं। लेट अस स्टार्ट क्वेशन नम्बर 1। अब हामी अघि भर्खर पढेको कुराहरुलाई युटिलाइज गरेर यसबाट के गर्छौं फाइन्ड गर्छौं। यहाँ हेरौं एकचोटी क्लासिफाई द फलोइङ फंक्सन as identity function, constant function, linear function, त्यसपछि क्वाड्रेटिक फंक्सन एन्ड क्यूबिक फंक्सन। यो दिएको जुन हाम्रो फंक्सनहरु छ यो फंक्सनबाट कुन आइडेन्टिटी हो कुन कन्स्ट्यान्ट फंक्सन हो कुन लिनियर हो र कुन क्वाड्रेटिक र क्यूबिक हो भनेर के गर्छौ फाइन्ड गर्न भन्छ। त हामीले के भने त्यो कन्स्ट्यान्ट फंक्सन हाम्रो यो के हो यहाँ ए नम्बरमा आएर छ fx इक्वल टु हाम्रो के छ 2x स्क्वायर। यो x स्क्वायर फर्म हामीले केमा पढ्या थियो ax स्क्वायर प्लस bx प्लस c यो पढ्या थियो हामी ओके। यहाँ त x स्क्वायरबाट छ के सुरु भएको छ के छ स्क्वायरबाट त हामीले यसलाई के भन्छौं स्क्वायर कुन फंक्सनमा हो लिनियर फंक्सन हो कि क्वाड्रेटिक फंक्सन हो कि के हो त
त हाम्रो यो के हो क्वाड्रेटिक फंक्सन हामीले के लेखिदिन्छौँ यो यहाँ लेखिदिन्छौँ क्वाड्रेटिक फंक्सन यो के हो एउटा क्वाड्रेटिक फंक्सन हो त्यस्तै f (x) = 7 छ यो भनेको के हो कन्स्ट्यान्ट के हो कन्स्ट्यान्ट त्यसलाई हामीले के भन्छौँ कन्स्ट्यान्ट हो भने यसलाई हामीले के भन्छौँ कन्स्ट्यान्ट फंक्सन के भन्छौँ यसलाई हामी कन्स्ट्यान्ट फंक्सन अब यसलाई हामीले अब के भन्छौँ कन्स्ट्यान्ट फंक्सन के हो यो कन्स्ट्यान्ट फंक्सन यसलाई हामीले कन्स्ट्यान्ट फंक्सन भन्छौँ f (x) = x छ के छ f (x) = x यसलाई हामीले के भन्छौँ आइडेन्टिटी फंक्सन यो के हुन्छ आइडेन्टिटी फंक्सन ओके यसलाई हामीले के भन्छौँ यहाँ के छ यो f (x) = 2x त यो 2x के सँग हामीले जान्छ हामीले के भनेको थियो त f (x) = mx + c यो भनेको के हो लिनियर के थियो यो लिनियर त हामीले यसलाई के भन्छौँ लिनियर फंक्सन के हुन्छ लिनियर फंक्सन यो पनि हाम्रो के हुन्छ लिनियर फंक्सन नै हो के हो लिनियर फंक्सन यो पनि हाम्रो के हो लिनियर फंक्सन किनभने mx + c यो भनेको हामीले mx छ यहाँ अनि प्लस c को c ओके त्यस्तै यहाँ छ 5x को पावर क्यूब छ मैले के भनेको क्यूब आउने बित्तिकै के हुन्छ क्यूबिक फंक्सन त्यसलाई हामीले के भन्छौँ क्यूबिक फंक्सन यसलाई हामीले के भन्छौँ क्यूबिक फंक्सन यहाँ के छ यो हाम्रो त यो कन्डिसनलाई सटिस्फाई गर्छ यो भनेको हाम्रो के हो क्वाड्रेटिक यो के हुन्छ क्वाड्रेटिक फंक्सन यसलाई हामीले क्वाड्रेटिक फंक्सन भन्छौँ यहाँ क्यूबाट स्टार्ट भएको हो के क्यूबाट त्यसलाई हामीले के भन्छौँ क्यूबिक फंक्सन यो फेरि के हुन्छ यो हाम्रो क्यूबिक फंक्सन यो हामीले छुट्याउनु छ कुन के छ भनेर छुट्याउनु छ यहाँ 2x² छ 2x² हुने बित्तिकै के हुन्छ क्वाड्रेटिक भइगयो ओके यसरी हामीले के गर्छौँ दिएको जुनसुकै फंक्सनबाट हामीले छुट्याउन सक्छौँ कुन कन्स्ट्यान्ट फंक्सन हो कुन हाम्रो क्वाड्रेटिक हो र कुन लिनियर हो र कुन हाम्रो क्यूबिक फंक्सन हो के भन्छ हामीले हेरेर के गर्छौँ छुट्याउन सक्छौँ लेट्स स्टार्ट क्वेशन नम्बर 2 ओके यहाँ हाम्रो के भनेको स्केच द ग्राफ अफ द फलोइङ लिनियर फंक्सन ग्राफ हामीले के गर्नु पर्यो कन्स्ट्रक्ट गर्नु पर्यो ग्राफ त यहाँ हाम्रो के छ f (x) = भनेको के हो यो 5 त यसलाई हामीले के भन्छौँ लेट यो हाम्रो भनेको के हो y = 5 हो के हो y = 5 किन f (x) भनेको नै हाम्रो के हो y यसलाई हामीले ग्राफमा देखायो भने ग्राफ त हाम्रो 1 2 3 4 5 यो के हुन्छ x o x dash y o y dash यसलाई भन्छौँ ओके अब हाम्रो 1 2 3 4 5 6 भन्छौँ 1 2 3 4 5 6 1 2 3 4 5 यो हाम्रो आवश्यकता अनुसार के गर्छौँ ठुलो र सानो बनाउन सक्छौँ ओके अब यहाँ y = 5 छ त हामीले के गर्छौँ x को लाइनमा हाम्रो के छ यो 0 के छ यहाँ 0 त y वाला लाइनमा हाम्रो के हुन्छ y को के हो 5 त यहाँ यो पोइन्ट यसलाई हामीले ड्र गर्यो भने के हुन्छ यो लाइनलाई यसरी ड्र गरिदियो भने यो लाइन हाम्रो यसरी जान्छ ओके यो नै भयो कि यो दिएको ग्राफ भयो ओके त्यस्तै यहाँ चाहिँ f (x) के छ b नम्बरमा हेरौ b नम्बरमा यो के छ y = के हुन्छ 2x + 3 हुन्छ 2x + 3 त्यसलाई हामीले यसरी ग्राफ प्लटिङ पोइन्ट निकाल्यो भने के हुन्छ हाम्रो यहाँ x हुन्छ यो y हुन्छ x को ठाउँमा मैले 1 राख्दियो भने यो y को ठाउँमा हाम्रो कति आइदिन्छ 5 आइदिन्छ ओके यहाँ 0 राखिदियो भने हाम्रो यहाँ के हुन्छ 3 आउँछ यहाँ 2 राख्यो भने के हुन्छ हाम्रो 7 आउँछ ओके अब यसलाई हामीले के गर्छौँ ग्राफमा देखाइदिन्छौँ त ग्राफमा त हामीले इजिली देखाउन सक्छौँ 1 चाहिँ के 1 2 3 4 5 6 1 2 3 4 5 6 7 त यहाँ के छ 1 5 त यहाँ 1 यो 1 2 3 4 5 6 1 2 3 4 5 6 7 यसरी हामीले के गर्छौँ ग्राफमा प्लट गर्छौँ हेरौँ त एकचोटि 1 5 त 1 अनि 5 कहाँ छ हाम्रो यहाँ छ त्यसपछि 0 3 यहाँ आयो ओके 0 7 के 2 7 2 अनि 7 त 2 अनि 7 यो यहाँ छ भनेपछि हाम्रो ग्राफ कसरी आउँछ यसरी आउँछन् यसरी हामीले के गर्छौँ दिएको जुनसुकै होस् त्यसको हामीले के गर्छौँ निकाल्न सक्छौँ यसरी पोइन्ट निकालेर ग्राफमा के गरिदिन्छौँ प्लट गरिदिन्छौँ अब लिसन अब हामीले अर्कोलाई हेरौँ एकचोटि 3 नम्बरलाई हेरौँ 3 नम्बरमा भनेछ के अरे लिनियर यहाँ लिनियर भनिसक्यो हो अब मानौँ कि यहाँ लिनियरको ठाउँमा क्वाड्रेटिक फंक्सन भनिदियो के क्वाड्रेटिक फंक्सन भनिदियो त क्वाड्रेटिकमा हाम्रो के हुन्छ x² हुन्छ त के हुन्छ हाम्रो मानौँ कि f (x) = क्वाड्रेटिक भनेको कि a x² + bx + c को फर्ममा आउनु पर्यो क्वाड्रेटिक त
यसको ठाउँमा हाम्रो यसरी हुन्छ x स्क्वायर प्लस 2x प्लस 1 दिएको छ। अब यसलाई हामीले ग्राफमा देखाउनु पर्यो भने यो भनेको त हाम्रो के हो y इक्वल टु x स्क्वायर प्लस 2x प्लस 1 हो। के हो 1 हो। यो fx भनेको जहिले नि के हुन्छ y। अब यसलाई हामीले ग्राफमा प्लट गर्यो भने हामीले पहिला के निकाल्नु पर्छ ग्राफको प्लटिङ पोइन्ट निकाल्नु पर्यो। त यहाँ के हुन्छ x यो y मानौ x को ठाउँमा मैले 1 राखिदियो भने के हुन्छ 1 1 जा 1 यसमा राख्दियो त के हुन्छ 1 को होल स्क्वायर प्लस 2 इन्टु 1 प्लस 1 त यो 1 प्लस 2 प्लस 1 इक्वल टु कति आयो 4। त 1 राख्यो भने यहाँ 4 आइदियो। कति आयो 4। त्यसपछि 2 राख्यो भने के हुन्छ यो कति भइदिन्छ 4 प्लस 1 यो हाम्रो कति भयो त 2 राख्यो भने यहाँ 9 आउँछ। 2 राख्यो भने कति हुन्छ यहाँ 9 आउँछ। मानौ मैले यहाँ के अरे 1 2 राख्यो 0 राखिदियो 0 राख्यो भने के हुन्छ 0 यो पनि 0 त 1 आउँछ। 0 राख्यो भने यहाँ के हुन्छ 1। अब यसलाई हामीले के गर्छौँ इजिली ग्राफमा के गर्छौँ प्लट गर्न सक्छौँ। यसरी हामीले दिएको कुरालाई सबैको यो क्वाड्रेटिक क्युबिक सबैको पनि हामीले के गर्छौँ निकाल्न सक्छौँ। अब क्युबिकको कुरा गरौँ एकचोटि। क्युबिकलाई कसरी अब यसलाई त ग्राफमा देखाउन सकिहाल्छौँ नि हामी हो के यो के हो 1 2 3 4 5 6 7 8 9 1 2 3 4 5 6 7 8 9 10 यसरी गरेर हामी गर्छौँ। अब देखाइदेऊ 1 2 3 4 5 6 7 8 9 1 2 3 4 5 6 7 8 9 यहाँ कति छ हाम्रो 1 4 त 1 अनि 4 यहाँ आयो। त्यसपछि 2 9 त 2 अनि 9 यहाँ गयो हैन 2 अनि 9 यहाँ आयो। त्यसपछि 0 1 0 अनि 1 यो लाइन हाम्रो यसरी जान्छ। ओके यसरी हामीले के गर्छौँ प्लट गर्छौँ। यसमा भ्यालुहरु राखेर y को भ्यालु निकालेर के गर्छौँ ग्राफहरु प्लट गर्छौँ। ओके अब यो च्याप्टरमा हामीलाई यसरी नै गर्ने हो ग्राफहरु के गर्ने प्लट गर्ने। मानौ कि कुनै ठाउँमा fx इक्वल टु क्यूब दियो x क्यूब दियो भने हामीले यो भनेको हाम्रो के हो यो y इक्वल टु x क्यूब हो। त्यसलाई हामीले के गर्छौँ यसरी निकाल्छौँ। यहाँ हेरौँ एकचोटि x यो के हुन्छ y x को ठाउँमा 1 राख्यो भने 1 आउँछ। यहाँ 2 राख्दियो भने के हुन्छ 2 को पावर क्यूब इक्वल टु 2 इन्टु 2 इन्टु 2 इक्वल टु 8 आयो। यहाँ हाम्रो के हुन्छ 8 यहाँ 3 राख्यो भने के हुन्छ 3 इन्टु 3 इन्टु 3 हुन्छ 3 को क्यूब 3 राख्यो भने 27 आइदिन्छ। ओके यसरी हामीले यो पनि के गर्छौँ यसरी ग्राफमा प्लट गर्न सक्छौँ। यसरी हामीले कुनै जुनसुकैको लिनियर होस् कन्स्ट्यान्ट होस् वा क्युबिक होस् हामीले सबैको के गर्छौँ ग्राफमा प्लट गर्न सक्छौँ। ओके अब लेट स्टार्ट। मैले सेकेन्ड नम्बरको सेकेन्ड एक्सरसाइजमा गएँ। ओके लेसन अब हामी यहाँ हेरौँ है टु फाइन्ड द इन्भर्स फंक्सन। इन्भर्स फंक्सनको बारेमा त हामीले के गर्यो चर्चा गर्यो। अब कसरी फाइन्ड गर्ने हाउ टु फाइन्ड द इन्भर्स फंक्सन। इन्भर्स फंक्सन हामीले कसरी फाइन्ड गर्छौँ एउटा इक्जाम्पलबाट के गर्छौँ हामी बुझ्छौँ। ओके पहिला एउटा इक्जाम्पल लिन्छौँ र इक्जाम्पलबाट के गर्छौँ लिन्छौँ। त हामीलाई के थाहा छ मानौ कि कुनै फंक्सन मैले लिदिए कुनै फंक्सन f(x) इक्वल टु 3 मैले लिदिए कुनै के लिदियो 3x प्लस 1 लिदिए के लिदियो 3x प्लस 1। अब यसलाई हामीले के गर्छौँ इन्भर्स निकाल्छौँ। के इन्भर्स यो इक्जाम्पलबाट के गर्छौँ हामीले क्लियरफाई गर्छौँ कसरी फाइन्ड गर्ने। ओके त यो भनेको कति हो कुनै फंक्सन छ f(x) इक्वल टु 3x प्लस 1 भनेको के छ कुनै एउटा फंक्सन छ भने यो फंक्सनलाई हामीले के गर्दिन्छौँ लेट y इक्वल टु 3x प्लस 1। फर्स्ट अफ अल हामीले के गर्छौँ लेट गरिदिन्छौँ y इक्वल टु 3x प्लस 1 जुनसुकै फंक्सन भए पनि हामीले के गर्छौँ y ले के गर्छौँ त्यसलाई लेट गर्छौँ। त्यसपछि हामीले के गर्छौँ यहाँबाट अब जुन लेट गरिसक्यो यो फंक्सनबाट हामीले के गर्छौँ अब यो इक्वेसन भयो हाम्रो के भयो यो इक्वेसन। यो इक्वेसनबाट हामीले x को मान के गर्छौँ पत्ता लगाउँछौँ। x को मान के गर्ने फाइन्ड गर्ने। त अब हामी हेरौँ और यसलाई सल्भ गर्यो भने यहाँ हेरौँ के हुन्छ यो हाम्रो जुन 1 छ 1 लाई हामीले यो साइडमा पठाइदिन्छौँ। के गर्छौँ 1 लाई यो साइडमा पठाइदिन्छौँ। y माइनस 1 इक्वल टु के हुन्छ 3x और हामी यसबाट x को भ्यालु निकाल्यो भने के हुन्छ y माइनस 1 अपन के हुन्छ 3 y अपन 3। पहिला हामीले के गर्यौं fx इक्वल टु जति दिएको छ त्यसलाई y ले के गर्दियो लेट गरिसकेपछि त्यसलाई हामीले के गरौँ सल्भ गरौँ। इक्वेसन जसरी सल्भ गरेका छौं त्यसरी सल्भ गरौँ। सल्भ गर्दाखेरि यो -1 छ प्लस 1 यो साइडमा आयो भने -1। अब यो मल्टिपलको रूपमा छ यता गयो भने के हुन्छ डिभाइड। त के आयो त y माइनस 1 अपन 3
अब यति भइसकेपछि यक्स को भ्यालु आइसकेपछि हामीले के गर्दिन्छौं चेन्जिङ द रोल अफ एक्स एन्ड वाई चेन्जिङ द रोल अफ के लेख्छौं अब देयरफोर changing the role of x and y x and y x and y x and y we get changing the role of x and y नेपाली मिडियमले हामीले के लेख्छौं नेपाली मिडियममा लेख्दाखेरि के हो x र y को मान सटासाट गर्दा हामीले नेपालीमा के लेख्छौं यसलाई नेपालीमा लेख्नु पर्यो भने के लेख्छौं x र y को मान सटासाट गर्दा यसरी लेख्छौं है त नेपाली मिडियमले यसरी लेख्छ इंग्लिशमा हामीले के लेख्छौं चेन्जिङ द रोल अफ x एन्ड y यो चेन्जिङ द रोल अफ x एन्ड y भनेको के हो जहाँ जहाँ x छ त्यो ठाउँमा y राख्दिने जहाँ y छ त्यहाँ के राख्दिने x राख्दिने भनेपछि x को ठाउँमा y राख्दिन्छौं र y को ठाउँमा हामीले के गर्छौं x राख्दिन्छौं त यहाँ अब x छ त्यो x को ठाउँमा हाम्रो के हुन्छ y इक्वल टु अब यहाँ y छ त y को ठाउँमा हाम्रो के भयो x - 1 बाँकी सबै जस्ताको त्यस्तै मात्र हामीले के चेन्ज गर्यो त x को ठाउँमा y र y को ठाउँमा x के गर्यो त फुट गरिदियो अब यो जुन आयो नि यसैलाई यो जुन आयो त्यसैलाई हामीले के भन्छौं इन्भर्स फंक्सन भन्छौं के भन्छौं इन्भर्स फंक्सन यसलाई डिनोट गर्दाखेरि हाम्रो के हुन्छ f इन्भर्स यसरी लेख्छौं इन्भर्स x इक्वल टु के हुने भयो x - 1/3 यही नै हाम्रो के भयो आन्सर यसरी हामीले के गर्छौं f इन्भर्स निकाल्छौं ओ इन्भर्स फंक्सनलाई जनरली हामीले f डैश f1 ले यसरी के गर्छौं डिनोट गर्छौं यो भनेको के हो हाम्रो इन्भर्स हो कुनै पनि फंक्सन f x को फंक्सनलाई हामीले इन्भर्समा डिनोट गर्नु पर्यो भने f डैश x गरेर यसरी डिनोट गर्छौं यो डिनोट गर्छौं इन्भर्सलाई के गर्छ इन्भर्सलाई संकेत गर्छ यसरी हामीले यो के निकालेर f इन्भर्स x भनेपछि यो जुन फंक्सन छ यसको इन्भर्स फंक्सन हाम्रो कति आयो त x - 1/3 यसरी कुनै पनि दिएको फंक्सनलाई बाट हामीले के गर्छौं इन्भर्स फंक्सनहरु निकाल्न सक्छौं ओके इन्भर्स फंक्सनहरु के गर्छौं निकाल्छौं हो यसैलाई युज गरेर एकचोटी फेरि मैले सुरुदेखि भन्दै एकचोटी बुझ्ने फेरि कुनै फंक्सन के छ fx इक्वल टु x 3x + 1 दिएको छ त्यसलाई हामीले y इक्वल टु लेट गरिदियो लेट गरिसकेपछि यहाँबाट अब के गर्यो यो फंक्सनबाट x को भ्यालु के गर्यो हामीले फाइन्ड गर्यो अब जुन x को भ्यालु फाइन्ड आउने बित्तिकै हामीले के गर्छौं चेन्जिङ द रोल अफ x एन्ड y x र y को रोल के गरिदियो चेन्ज गरिदियो जहाँ x छ त्यहाँ y राख्दियो र जहाँ y छ त्यहाँ x राख्दियो अब यो जुन आएको फंक्सन हुन्छ रोल के चेन्जिङ द रोल पछाडी जुन फंक्सन त्यो आउँछ त्यसलाई हामीले के भन्छौं इन्भर्स फंक्सन ओके यसरी हामी के गर्छौं यसलाई युटिलाइज गरेर हामीले एक्सरसाइजहरु गर्छौं लेट गो टु एक्सरसाइज ओके अब के गर्छौं त्यो युटिलाइज गरेर यो अलिकति हामी गर्छौं अब हेरौं एकचोटी यहाँ के भनेको छ इफ अ फंक्सन इज गिवन एज एउटा फंक्सन दिएको छ then find the inverse of the function inverse of the function हामीले के भनेको थियो त्यहाँ interchanging the role of x and y भने थियो यहाँ पहिला हामी के गर्छौं we have given दिएको के छ हाम्रो फंक्सन 1 2 2 3 3 4 भनेको थियो हामीले अघि भनेको थियो कि interchanging the role of y change the role of x and y भनेको थियो यसमा पनि यो के हो x कन हुन्छ यो y हुन्छ यो x हुन्छ यो y हुन्छ भनेपछि x को प्लेसमा y को प्लेसमा x गर्दिन्छ त्यही नै हाम्रो के हुन्छ इन्भर्स फंक्सन हुन्छ यो f डैश निकाल्यो भने हाम्रो के हुन्छ यो 2 लाई यसरी चेन्ज गर्दिन्छ ओके x को ठाउँमा y को ठाउँमा x राख्दिन्छ 3 2 त्यसपछि 4 3 हुन्छ डैश फाइनल आन्सर हाम्रो यसरी निकाल्छौं के गर्छ इन्भर्स फंक्सन निकाल्छौं दिएको फंक्सनबाट ओके अब 2 नम्बर बी मा के दिन्छ फाइन्ड द रेन्ज अफ द इन्भर्स फंक्सन रेन्ज फाइन्ड गर्न भनिएको छ के रेन्ज फाइन्ड गर्न भनेको छन् त हामी के बुझ भन्दाखेरि यो जुन फंक्सन छ नि यो फंक्सनमा यसलाई हामीले डोमेन भन्छौं के भन्छौं यो फर्स्ट लाई हामीले के भन्छौं डोमेन भन्छौं र सेकेन्ड जुन छ त्यसलाई हामीले के भन्छौं रेन्ज ओके एभ्री फंक्सनमा जुनसुकै फंक्सनमा भन्दाखेरि मानौ कि यहाँ कुनै फंक्सन f x इक्वल टु
यहाँ के दिएको छ भन्दाखेरि 5, 4, 6, 4 के अरे 4, 6 यसरी कुनै फंक्सन दिएको छ भने फर्स्टलाई हामीले के भन्छौं डोमेन के डोमेन र सेकेन्डलाई हामीले के भन्छौं रेन्ज के भन्छौं रेन्ज। यो अनुसार हामीले यहाँबाट फाइन्ड गर्यो भने रेन्ज फाइन्ड गर्यो भने के हुन्छ हाम्रो दिएको फंक्सन के छ यो दिएको फंक्सन के छ पहिला हामी बी को गर्छौं के वी हेभ बी हियर वी हेभ गिभन दिएको के छ हाम्रो f इक्वल टु के छ 2, 1/2 3, 1/3 4, 1/4 यो एउटा फंक्सन छ। मैले के भने सुरुको यसलाई हामीले डोमेन भन्छौं के भन्छौं डोमेन यो के हो डोमेन र यसलाई हामीले के भन्छौं यसलाई रेन्ज के भन्छौं रेन्ज। यसमा के हुन्छ रेन्ज इक्वल टु हामीले रेन्ज इक्वल टु के लेख्न सक्छौं हामी रेन्ज इक्वल टु हाम्रो के छ यहाँ 2 के 1/2 1/3 1/4 यही नै के भयो हाम्रो रेन्ज भयो किनभने रेन्ज फर्स्ट एलिमेन्टलाई हामीले डोमेन भन्छौं सेकेन्ड एलिमेन्टलाई रेन्ज भन्छौं। सेकेन्ड एलिमेन्ट यो सेकेन्ड सबै के हो हाम्रो रेन्ज हो। ओके नाउ नेक्स्ट हामी हेरौं क्वेशन नम्बर सी मा हेरौं सी क्वेशन नम्बर सी को हेरौं एकचोटी सी मा के भनिएको छ यो सी हेरौं क्वेशन नम्बर सी मा हाम्रो के छ फंक्सन दिएको छ। ओके यो इक्वल टु दिएको छ फंक्सन के छ हाम्रो अफ f इक्वल टु यो f इक्वल टु के दिएको छ 1, 1 2, 2 3, 3 4, 4 5, 5 अब यसलाई हामीले रेन्ज यसबाट हामीले के निकाल्नु भनेको छ इन्भर्स फंक्सन के छ इन्भर्स फंक्सन त रोल चेन्ज गरिदिन्छौं f इन्भर्स के हुन्छ हाम्रो f इन्भर्स इक्वल टु यो 1 लाई उल्टायो भने जस्ताको त्यस्तै हुन्छ 1, 1 नै गयो यसलाई नि उल्टो र उल्टो गर्यो भने के हुन्छ 2, 2 नै हुन्छ यसलाई नि 3, 3 नै हुन्छ यो के हुन्छ 4, 4 नै हुन्छ यो 5, 5 नै हुन्छ किनभने यसको पोजिसन चेन्ज गर्यो भने यो 4 उठेर यो साइडमा आउँछ यो 4 अर्को नेक्स्टमा जान्छ यो 5 यता आउँछ यो 5 फेरि छ उता जान्छ भनेपछि यो नै हाम्रो के भयो त इन्भर्स फंक्सन भयो के भयो इन्भर्स फंक्सन भयो। यसरी हामीले के गर्छौं यसरी दिएको छ भने हामीले यसरी गर्छौं। ओके अब लेट स्टार्ट क्वेशन नम्बर 2। ओके अब 2 नम्बरमा यहाँबाट के छ मोस्ट इम्पोर्टेन्ट हुन्छ यो अरु के हुन्छ एक्जाममा यस्तै खाले क्वेशनहरु आउँछ हेरौं एकचोटी है त फाइन्ड द इन्भर्स अफ द फलोइङ फंक्सन मैले अघि एक्जाम्पल लिएर एक्जाम्पल देखाएको थियो सेम टु सेम त्यस्तै गर्ने हो। ओके अब यसबाट हामीले सल्भ गर्छौं यार के भनेको थिए मैले यार यो 1 को ए गरे है त लेट दिएको हाम्रो के छ f(x) इक्वल टु यति त हामीले डाइरेक्ट गर्दिन्छौं लेट y इक्वल टु के हुन्छ 3x - 1 यसलाई हामीले लेट के गर्दै y इक्वल टु अब यहाँबाट हामीले के निकाल्नु पर्यो x को भ्यालु के गर्ने फाइन्ड गर्ने यो एउटा के भयो त इक्वेसन भयो हाम्रो इक्वेसन हुनेबित्तिकै यहाँबाट के गर्छौ x को भ्यालु फाइन्ड गर्छौ त x को भ्यालु फाइन्ड गर्ने और के हुन्छ y + 1 इक्वल टु 3x। ओके यो 1 लाई यो साइडमा ल्याउने और यो के हुन्छ x इक्वल टु y + 1 यो 3 लाई यहाँ के हुन्छ तल डिभाइडमा हुन्छ के हुन्छ डिभाइडमा किनभने यो x यतै राखेर हामीले के गर्यो 3 लाई यो साइडमा पठाउँदाखेरि के भयो 3। ओके अब यति भइसकेपछि हामीले के गर्छौं यहाँ त x को भ्यालु त फाइन्ड भइसक्यो x को भ्यालु के भयो हाम्रो आयो x को भ्यालु यहाँ आइसकेपछि हामीले के गर्छौं चेन्जिङ द रोल अफ x एन्ड y के गर्छौं यहाँ अब चेन्जिङ द रुल अफ x एन्ड y वी गेट नेपालीमा हामीले के लेख्छौं x र y को मान सटासाट गर्दा के लेख्थ्यौ हामी x र y को मान सटासाट गर्दा यहाँसम्म इंग्लिश र नेपालीमा सबैले गर्ने प्रोसेस यही नै हो यो लेख्नमा यति मात्र फरक हुन्छ बाँकी प्रोसेस के हुन्छ हाम्रो सेम हुन्छ। यहाँ लेटको ठाउँमा हामीले के लेख्दिन्छौं मानव कि लेख्दिन्छौं मानव कि अब x को ठाउँमा y र y को ठाउँमा के गर्दिने x को सिम्बल त x यहाँ y छ के छ y के रे x छ त x लाई हामीले के गर्छौं अब y बनाइदिन्छौं y इक्वल टु यहाँ y छ त x + 1/3 केही गर्नै पर्दैन हामीले के गर्छौं जहाँ x छ त्यहाँ y राख्दिन्छौं र जहाँ y छ त्यहाँ के राख्दिन्छौं x राख्दिन्छौं। अब यो जुन आयो नि यही हाम्रो के भयो त इन्भर्स फंक्सन भयो भनेपछि यहाँ f(x) इक्वल टु छ त यहाँ हाम्रो के हुन्छ देयरफोर
एफ इन्भर्स यक्स इक्वल टु के हुन्छ एक्स प्लस 1/3। यही नै हाम्रो के भयो एन्सर भयो। ओके, यसरी के गर्छौँ हामी निकाल्छौँ। लेट स्टार्ट। मैले क्वेसन नम्बर अब बी को गरेँ। बी को बीमा हाम्रो के दिएको छ, बीमा हाम्रो के दिएको छ, वी हेभ गिभन दिएको के छ gx इक्वल टु 6x प्लस 5। ओके, अब यो gx फंक्सन होस् या hx फंक्सन होस् या mx फंक्सन होस्, यो भनेको के हो हाम्रो एउटा फंक्सन हो। के हो फंक्सन हो। अब यसलाई हामीले फेरि के गर्छौँ लेट y इक्वल टु 6x प्लस 5। यहाँ gx होस् जुनसुकै x होस् हैन, यसलाई हामीले लेट के गर्दिन्छौँ y ले गर्दिन्छौँ। के गर्छौँ y। अब हामीले यहाँबाट x को भ्यालु निकाल्छौँ के को x हो। त के हुन्छ यो y अनि यो 5 लाई हामीले यता पठायो भने के हुन्छ -5 इक्वल टु 6x। और के हुन्छ यो यता निकाल्दा के हुन्छ y - 5/6 इक्वल टु के हुन्छ x। यसलाई उल्टाएर लेख्यो भने x इक्वल टु के हुन्छ y - 5/6। ओके, अब x को भ्यालु आउने बित्तिकै मैले के भने अब यहाँ यही लेख्ने यो चेन्जिङ द रोल अफ x एन्ड y वी गेट। के लेख्छौँ हामी अब changing the role of x and y। x and y नेपालीमा x र y को मान सटासाट गर्दा लेख्दा हुन्छ। अब मैले डाइरेक्ट गर्दै यो x को ठाउँमा हाम्रो के मानेको थियो, हामी त gx लाई माने हो। यो gx हो, त्यसलाई हामीले के मानेको थियो y। के y। त पहिला इन्टरचेन्ज गर्दै यसमा अब चेन्ज गर्दाखेरि इन्टरचेन्ज गर्दाखेरि यो x को ठाउँमा अब के राखिदिन्छौँ y इक्वल टु यहाँ y छ त के हुन्छ x - 5/6। देयरफोर के रे अब यहाँ f लेख्दैन हामी किनभने यहाँ के छ gx छ। के छ gx। त हामी यहाँ के लेख्छौँ g को पावर यसरी x लेखेर gx इक्वल टु यो के हुन्छ x - 5/6। यही नै हाम्रो हुन्छ। यो y भनेको जुन हामी लेट गरे हुन्छ त्यसैको के हुन्छ यो इन्भर्स आउँछ। ओके, यसरी हामीले के गर्छौँ b को फाइन्ड गर्छौँ। नाउ लेट्स क्वेसन नम्बर सी हेरौँ है त। क्वेसन नम्बर सी, क्वेसन नम्बर सी मा हेरौँ के दिएको छ। क्वेसन नम्बर सी मा hx दिएको छ। वी हेभ गिभन सी हेरौँ वी हेभ गिभन के छ हाम्रो x एउटा फंक्सन के 4 - 2x दिएको छ। 2x दिएको छ। यसलाई पनि हामीले के गर्छौँ लेट y इक्वल टु 4 - 2x। और यसमा सल्भ गर्यो भने 2x लाई यता ल्याइदेऊ 2x इक्वल टु के हुन्छ 4। योलाई उता पठायो भने -y। यो जस्ट लाइकवाइज हामीले इक्वेसन सल्भ गर्छौँ त्यसरी गर्छौँ र x को भ्यालु निकाल्छौँ। यहाँबाट x इक्वल टु के हुन्छ अब 4 - y/2। अब x को भ्यालु आउने बित्तिकै हामीले के लेख्छौँ चेन्जिङ द रोल अफ x एन्ड y वी गेट। के लेख्छौँ चेन्जिङ द रोल अफ x and y वी गेट। तो y जहाँ x छ त्यहाँ के राखिदिन्छौँ हामी y। अनि यहाँ 4 माइनस यहाँ y छ भने के हुन्छ x/2। यो भनेको हामी y कति मान्यौ यहाँ h। यहाँ हाम्रो के हुन्छ देयरफोर h इन्भर्स x इक्वल टु के आयो त हाम्रो यहाँ 4 - x/2। यही नै हाम्रो के भयो एन्सर भयो। ओके, यसरी हामी के गर्छौँ सल्भ गर्छौँ। नाउ लेट्स क्वेसन नम्बर डी मा हेरौँ। क्वेसन नम्बर डी मा हेरौँ के हुन्छ। क्वेसन नम्बर डी के दिएको छ हाम्रो fx इक्वल टु x/2 प्लस 4 छ। x/2 प्लस 4 यसलाई हामीले के गर्छौँ लेट y इक्वल टु के हुन्छ x/2 प्लस 4। और हामीले के गर्छौँ यो यता ल्याइदिन्छौँ त के हुन्छ y - 4 इक्वल टु x/2। और यो यता ल्याउने के हुन्छ 2 लाई 2 मल्टिपलमा आउँछ। यो त के हुन्छ 2 × y - 4 इक्वल टु x। और यो मल्टिप्लाई गर्यो भने 2y - 8 इक्वल टु x। देयरफोर x इक्वल टु के हुन्छ 2y - 8। अब यसलाई हामीले के भन्छौँ इन्टरचेन्जिङ x एन्ड रोल अफ x एन्ड y। के लाग्छौँ चेन्जिङ द रोल अफ x एन्ड y वी गेट। x को ठाउँमा y इक्वल टु y को ठाउँमा x -8। देयरफोर यहाँ के छ f छ त यहाँ के हुन्छ f इन्भर्स x के इक्वल टु के हुन्छ यो
2x माइनस 8 यही नै हाम्रो के भयो त एन्सर भयो। ओके, यसरी हामी के गर्छौं सल्भ गर्छौं। अब जुन जुन दिएको हुन्छ एक्सरसाइजमा हामीले यसरी नै के गर्छौं सल्भ गर्छौं। लेट नेक्स्ट क्वेशनमा हामी हेरौं, नेक्स्ट क्वेशन हेरौं के दिएको छ है त। ओके, बी नम्बरसम्म यो भयो। अब नेक्स्ट क्वेशनमा हेरौं त एकचोटी हाम्रो के दिएको छ। यसरी दिएको के छ भन्दाखेरि एकचोटी मैले ई नम्बरको गरिदिए, क्वेशन नम्बर ई को हेरौं। ईमा हेर gx इक्वल टु दिएको छ 5x माइनस 3/2 3/2 दिएको छ। ओके, अब यसलाई हामी के गर्छौं यार लेट डाइरेक्ट लेट गरिदिन्छौँ यार। लेट यहाँ त gx छ के छ gx, त्यसलाई हामीले y मानिन्छौँ। y इक्वल टु के हुन्छ 5x माइनस 3/2 3/2। यहाँबाट हामीले x को भ्यालु निकाल्नु पर्यो त क्रस मल्टिप्लाई गर्दियौ के हुन्छ यो 2y इक्वल टु 5x माइनस 3 और यो 3 लाई यता पठाइदिउँ 2y प्लस 3 इक्वल टु के हुन्छ 5x और यहाँबाट x को भ्यालु निकाल्यो भने 5 लाई यता पठायो भने के हुन्छ 2y प्लस 3/5 इक्वल टु के हुने भयो x। ओके, अब हामीले के गर्छौं यसलाई अलिकति उल्टो पारेर लेख्दियौ 2y प्लस 3/5। अब के गरौँ इन्टरचेन्जिङ द रोल अफ के रे चेन्जिङ द रोल अफ x एन्ड y लेख्छौं। के राख्छौं चेन्जिङ द rule of x and y we get x and y we get। अब x को ठाउँमा के राखिदिन्छौ y इक्वल टु के हुन्छ 2y प्लस 3/5 y को ठाउँमा के राख्छौ x को ठाउँमा y को ठाउँमा x। देयरफोर माथि के छ हाम्रो gx छ त g इन्भर्स x इक्वल टु के हुन्छ 2x प्लस 3/5 यही नै के हुन्छ हाम्रो एन्सर हुन्छ। यसरी हामीले के गर्छौं क्वेशन नम्बर 2 को सबै गर्छौं। जे नम्बरको एउटा म गर्दिन्छु त्यसपछि बाँकी सबै गर्ने। जे नम्बरमा के दिएको छ हाम्रो हेरौँ एकचोटी fx इक्वल टु के छ x को पावर क्यूब माइनस 2 दिएको छ x को पावर क्यूब माइनस 2 त लेट गर्दिन्छु यहाँ लेट y इक्वल टु के हुन्छ x को पावर क्यूब माइनस 2 और यो 2 यता आयो भने के हुन्छ y प्लस 2 इक्वल टु x को पावर क्यूब और यो क्यूब हटायो भने के हुन्छ x को पावर क्यूब इक्वल टु y प्लस 2 छ। यो क्यूब हटाउने बित्तिकै के हुन्छ x इक्वल टु क्यूब रुट अन्डर y प्लस 2 हुन्छ किनभने यो क्यूब हटाउने बित्तिकै यो के हुन्छ क्यूब रुटमा भित्र जान्छ। अब के गर्छौ इन्टरचेन्जिङ द रोल अफ के गर्छौ चेन्जिङ द रोल अफ x एन्ड y we get x and y we get x जहाँ छ त्यहाँ के राखिदिन्छौ y त x यहाँ छ त्यहाँ के हुन्छ y इक्वल टु यो क्यूब रुटको क्यूब रुट बाँकी जस्ताको त्यस्तै हुन्छ मात्र हामीले चेन्ज के गर्छौ x को ठाउँमा y र y को ठाउँमा x। ओके, अब यहाँ हेरौँ यहाँ के छ y छ के छ y त के हुन्छ यहाँ x प्लस 2 देयरफोर के भयो त यहाँ f(x) त f इन्भर्स x इक्वल टु के हुन्छ x को पावर क्यूब माइनस 2 ए सरी यहाँ के हुन्छ यो क्यूब रुट के हुन्छ x प्लस 2 यही नै हाम्रो के हुन्छ एन्सर हुन्छ। ओके, यसरी हामीले के गर्छौं सल्भ गर्छौं। क्वेशन नम्बर 2 इज फिनिश्ड। ओके, क्वेशन नम्बर 2 इज फिनिश्ड। नाउ लेट स्टार्ट क्वेशन नम्बर 3। क्वेशन नम्बर 3 को हेरौँ है त। अब यो के भयो सक्यो। यसरी हामीले सबै नम्बरको गर्छौं। गर्दै गर्ने यो एक्सरसाइजमा नआएको कुरा हामीले के गर्ने कमेन्ट बक्समा लेखेर पठाउने। म फेरि त्यसको के गर्छ सल्युसन अर्को दिन पठाउने गर्छु। क्वेशन नम्बर 3 मा पनि सेम यही छ फाइन्ड द इन्भर्स अफ द फलोइङ फंक्शन। अब 3 मा के दिएको छ अलिकति यहाँ हेरौँ f(x) इक्वल टु x अपॉन 2 प्लस x अनि x डज नट इक्वल टु माइनस 2 x इक्वल टु के आउने भएन माइनस 2 हुनु भएन भन्छन्। ओके, ए नम्बरमा सल्युसन त हाम्रो सेम त्यस्तै छ। प्रोसेस हाम्रो के छ 2 नम्बर जस्तैको हाम्रो के छ यो प्रोसेस छ। त लेट हेयर गर्छौ यार लेट यसलाई हामीले के गर्छौं यो पहिला वी हेभ गिवन यहाँ लेख्दैन वी हेभ गिवन के छ f(x) इक्वल टु x बाई 2 प्लस x। अब लेट गरिदिन्छौ लेट y इक्वल टु के हुन्छ x बाई 2 प्लस x। ओके, यो नै हामी के गर्छौं लेट गरिदिन्छौ और अब सल्भ गर्छौ। यो दुईटै यहाँ आयो भने y ब्रैकेट 2 प्लस x इक्वल टु के हुन्छ x। हामीले चाहिएको भ्यालु के को x को यो साइडमा पनि x आएको छ त के हुन्छ यो भएन। अब यसलाई के गर्छौ मल्टिप्लाई यो के हुन्छ 2y प्लस xy
यक्स वाई इक्वल टू यक्स, यो यक्स वाई हो त यक्स वाईलाई उता आउने पठाइदिन्छ के हुन्छ 2y इक्वल टू यक्स माइनस यक्स वाई। और गाइज यहाँबाट हामीले यो 2y को 2y इक्वल टू यो दुईटैमा के कमन छ हाम्रो यक्स कमन छ के छ x, त यक्स कमन लियो भने के हुन्छ यो 1 माइनस वाई 1 माइनस वाई। यसलाई अब हामी यहाँ ल्याऊ एकचोटि। अब यसलाई के हुन्छ यक्स अनि 1 माइनस वाई इक्वल टू के छ 2y छ के छ 2y। अब यहाँबाट हामीले यक्स को भ्यालु निकाल्दियो भने के हुन्छ यक्स इक्वल टू 2y अपन 1 माइनस वाई 1 माइनस वाई, त्यही त हुन्छ हैन 1 माइनस वाई हुन्छ 1 माइनस वाई। अब यति भइसकेपछि हामीले त यक्स को भ्यालु आयो, के गर्छौं अब चेन्जिङ द रोल अफ यक्स एन्ड वाई वी गेट। ओके, के गर्छौं यक्स र वाई को मान सटासाट गर्दा त यक्स यहाँ छ, त्यो यक्स को ठाउँमा अब के हुन्छ वाई इक्वल टू माथि वाई छ त 2 यक्स हुन्छ, तल के हुन्छ 1 माइनस यहाँ वाई छ त वाई को ठाउँमा यक्स, वाई को ठाउँमा के गर्छौं यक्स। देयरफोर के छ यहाँ fx, त यहाँ के हुन्छ f इन्भर्स यक्स इक्वल टू यो 2 यक्स अपन 1 माइनस यक्स। यही नै हाम्रो के हुन्छ एन्सर हुन्छ। ओके, यही नै के हुन्छ हाम्रो एन्सर हुन्छ। यसरी हामीले के गर्छौं सल्भ गर्छौं। ओके, क्वेशन नम्बर 3 को अब लगभग सबै उस्तै छ। मैले एकैचोटि एच नम्बर को एउटा गरिदिन्छु, क्वेशन नम्बर एच को। बाँकी सबै के छ यही प्रोसेसमा गर्ने, धेरै एक्सरसाइजमा धेरै छ। मैले एच नम्बर को गरे एउटा है त। क्वेशन नम्बर एच मा हेरौं, बाँकी गर्दै गर्ने, नआएको के गर्ने हाम्रो कमेन्ट बक्समा लेखेर पठाउने। यति नम्बर आएन मैले के गर्छु फेरि नेक्स्ट दिन हाल्दिन्छु है त त्यो भिडियोहरु। एच नम्बरमा के छ हेरौं, एच नम्बरमा यक्समा के दिएको छ hx इक्वल टू 3x माइनस 11 अपन 4x माइनस 3 वेयर जहाँ x डज नट इक्वल टू के आउने भएन 3/4। यो कन्डिसनमा x इक्वल टू 3/4 आउनु भएन भनिदिएको छ हो। अब यसलाई हेयर लेट गरौँ डाइरेक्ट, लेट मैले डाइरेक्ट गरिदिएँ, यो साह्रै नै यो एक लाइन साह्रै नै केही नै हुँदैन। यहाँ लेट x y इक्वल टू के हुन्छ 3x माइनस 11 अपन 4x माइनस 3। अब क्रस मल्टिप्लाई गरिदेऊ, और के हुन्छ यसले यसलाई मल्टिप्लाई गरौँ, यसले यहाँ केही छैन भने 1 हुन्छ त के हुन्छ 3x माइनस 11 इक्वल टू y के हुन्छ y ब्रैकेट 4x माइनस 3। अब सल्भ गरौँ, यो के हुन्छ 3x माइनस 11 इक्वल टू यो 4xy माइनस 3y। अब यो यक्स वाला लाइन चाहिँ हामीले यो साइडमा ल्याइदियौ, किनभने हामीलाई चाहिएको के हुन्छ यक्स को भ्यालु निकाल्छौं त। और के हुन्छ 3x, यसलाई यता ल्यायो भने माइनस 4xy हुन्छ 4xy इक्वल टू यो के हुन्छ 11 उता जान्छ त के हुन्छ यो माइनसमा छ त प्लस 11 माइनस 3y। यो दुईटीमा हाम्रो कमन के छ, कमन हेरौँ नि यहाँ कमन यक्स कमन छ, के छ कमन, त्यो यक्स कमन लिदियो के हुन्छ 3 माइनस 4y इक्वल टू 11 माइनस 3y। और यक्स इक्वल टू के भइदिन्छ 11 माइनस 3y अपन यो तल हुन्छ 3 माइनस 4y। अब यक्स को भ्यालु के भयो त हाम्रो आयो। यक्स को भ्यालु आइसकेपछि हामी के लेख्छौं चेन्जिङ द रोल अफ यक्स एन्ड वाई वी गेट। नेपालीमा के लेख्ने यक्स र वाई को मान सटासाट गर्दा। अब जहाँ यक्स छ हामीले त्यहाँ वाई राखिदिन्छौं, यहाँ यक्स छ त यक्स को ठाउँमा यहाँ के हुन्छ हाम्रो वाई इक्वल टू यहाँ के छ 11 माइनस 3y छ त के हुन्छ अब 11 माइनस 3x हुन्छ, के हुन्छ 11 माइनस 3x अपन तल के छ 3 माइनस 4y त अब के हुन्छ 3 माइनस 4x हुन्छ, के हुन्छ 3 माइनस 4x। यो नै हाम्रो के भयो त इन्भर्स आयो भनेपछि यहाँ h x छ त हामीले के हुन्छ देयरफोर h इन्भर्स x इक्वल टू के हुन्छ अब यो भ्यालु जुन आयो त्यही एन्सर भयो 11 माइनस 3x अपन 3 माइनस 4x। यही नै के हुन्छ हाम्रो एन्सर हुन्छ। ओके स्टुडेन्ट, क्वेशन नम्बर 3 इज अल्सो फिनिश। नाउ लेट अस स्टार्ट क्वेशन नम्बर 4। ओके स्टुडेन्ट हेरौँ यहाँ
fx इक्वल टु यो दिएको छ फाइन्ड द भ्यालु अफ f इन्भर्स 4 f इन्भर्स -2 भनिहाल्छ ओके। यो सबै यो दुईटै निकाल्नको लागि हामीलाई त सबैभन्दा पहिला के निकाल्नु पर्यो f इन्भर्स x यो निकाल्नु पर्यो। यो निकालेर के गर्छौं यो x को ठाउँमा हामीले के गर्छौं 4 राख्छौं एकचोटी f को ठाउँमा के राख्छौं -2 राख्छौं ओके। यो निकाल्नको लागि हाम्रो प्रोसेस के छ हाम्रो सेम अघिको जस्तै प्रोसेस छ त के गरौँ यहाँ a को here we have given दिएको के छ हेरौँ दिएको हाम्रो के छ यहाँ fx सरी राम्रोसँग लेखौ f(x) इक्वल टु 3x - 11 यसलाई हामीले के गरिदिन्छौँ लेट y इक्वल टु 3x - 11 और के हुन्छ यो 11 लाई यता ल्याइदो y प्लस 11 इक्वल टु के हुन्छ यो 3x और के हुन्छ यो x इक्वल टु डाइरेक्ट y प्लस 11/3 हुन्छ ओके। किनभने x लाई यही राखेर 3 लाई यता पठायो भने के हुन्छ डिभाइडमा आउँछ। अब इन्टरचेन्जिङ गरिदिन्छौँ के गर्छौँ चेन्जिङ द रोल अफ x and y we get ओके। अब जहाँ x छ त्यहाँ के राखिदिन्छौँ y त यहाँ x छ त के हुन्छ हाम्रो यहाँ y इक्वल टु यहाँ y छ त के हुन्छ x प्लस 11/3 यो भनेको नै कति आयो त f इन्भर्स x इक्वल टु x प्लस 11/3 यो त f इन्भर्स x यति आयो ओके। हामीले फाइन्ड गर्नुपर्ने के हो f इन्भर्स के अरे 4 र f इन्भर्स ब्र्याकेट -2। अब यो आइसकेपछि अब हामीले के भन्छौँ यहाँबाट यहाँ ल्याऊ है त नाउ के लेखौ यहाँ हेरौ एकचोटि नाउ अब के हुन्छ हामीले के फाइन्ड गर्नु पर्यो f इन्भर्स 4 इक्वल टु त यहाँ कति हुन्छ हेर एकचोटि राम्रोसँग हेर है यहाँ के छ f इन्भर्स x छ के छ यहाँ x के हो x हो यो x जुन छ नि x को ठाउँमा अब हाम्रो यहाँ के आउने भयो त 4 त जहाँ x छ त्यो ठाउँमा हामीले के राखिदिन्छौँ 4 राखिदिन्छौँ। त यो हाम्रो कति छ यहाँ x प्लस 11/3 त यो जुन x छ नि x को ठाउँमा हाम्रो यहाँ 4 आयो त यहाँ के हुन्छ 4 प्लस 11/3 हुन्छ ओके। किनभने यो x को ठाउँमा रिप्लेस कतिले गरे हाम्रो 4 ले केले 4 ले त यो 4 छ x को ठाउँमा हाम्रो के छ यहाँ 4 छ त यही यो x को ठाउँमा यदि 4 राख्यो भने यहाँ पनि x को ठाउँमा के हुन्छ 4 नै हुन्छ। अब यसलाई के हुन्छ 15/3 गरे भने यो कति आयो 5 के आउने भयो हाम्रो 5 अब एन्ड अर्को पनि छ नि f इन्भर्स -2 इक्वल टु अब के छ f इन्भर्स -2 छ। अब x को ठाउँमा के हुने भयो त -2 यो जुन x छ यो x को ठाउँमा के हुने भयो हाम्रो यहाँ -2 त अब के राखिदिन्छौँ x को ठाउँमा यहाँ -2 राखिदिन्छौँ त के हुन्छ -2 प्लस 11/3 यो कति हुन्छ 9/3 इक्वल टु कति आउने भयो 3 देयरफोर f इन्भर्स यो -2 इक्वल टु कति आयो भने 3 यो कति आयो त f इन्भर्स -4 इक्वल टु यति आयो। यही नै के हुन्छ एन्सर। यसरी हामीले के गर्छौँ दिएको ठाउँमा पहिला हामीले इन्भर्स निकाल्छौँ अनि त्यस ठाउँमा के यहाँ रहेको छ त्यसले हामीले के गरिदिन्छौँ रिप्लेस गरिदिन्छौँ ओके। लेट स्टार्ट क्वेसन नम्बर बी। क्वेसन नम्बर बी मा हेरौँ है त बीमा वी हेभ गिभन जस्ताको त्यस्तै छन्। अब हामीलाई के भ्यालु फाइन्ड गर्नुपर्ने हो के को भ्यालु फाइन्ड गर भनिन्छ के को भ्यालु फाइन्ड गर यहाँ हामी लेख्छौँ fx इक्वल टु 2x प्लस k छ 2x प्लस k लेट गरिदिन्छौँ लेट y इक्वल टु 2x प्लस k और हामीले यो k लाई यता पठाइदिउँ y माइनस k इक्वल टु के हुन्छ 2x यसबाट x को भ्यालु निकाल्यो भने के हुन्छ और 2x इक्वल टु y माइनस k देयरफोर x इक्वल टु के हुन्छ y माइनस k अपन 2 अब x को भ्यालु आयो हामीले सुरुमा जहिले पनि के गरौँ पहिला x को भ्यालु के गर्छौँ निकाल्छौँ सबैभन्दा पहिला के गर्छौँ x को भ्यालु फाइन्ड गर्छौँ ओके। फर्स्ट अफ अल वी फाइन्ड द भ्यालु अफ x अब चेन्जिङ गरिदिन्छौँ चेन्जिङ द रुल अफ
x and y we get नेपालीमा हामीले के लेख्छौं x र y को मान सटासाट गर्दा यसरी लेखे नि हुन्छ हो। अब हामी यहाँबाट ल्याउँछौं यहाँ है त। यहाँ के छ चेन्जिङ द रोल अफ x एन्ड y भनिएको छ। x को ठाउँमा y राख्ने y को ठाउँमा x। त y यहाँ x छ त x को ठाउँमा के हुन्छ y इक्वल टु यहाँ के छ y माइनस के छ त यहाँ के हुन्छ अब x माइनस k अपॉन 2 को 2। अब यो भनेको नै के हो हाम्रो f x इन्भर्स हो। यो f इन्भर्स x इक्वल टु के आउने त x माइनस k अपॉन 2। ओके त्यसपछि फाइन्ड गर्न भनिएको छ के छ f इन्भर्स 4 प्लस f इन्भर्स 2 भनिएको छ। त पहिला हामीले के गर्दिन्छौं f इन्भर्स 4 निकाल्दिन्छौं। यहाँ त के हुन्छ नाउ f इन्भर्स यहाँ 4 राख्यो x को ठाउँमा हामीले के राख्यौ 4 त यहाँ पनि x को ठाउँमा के हुन्छ 4 माइनस k अपॉन 2 नै भयो। ओके त्यसपछि f इन्भर्स यहाँ 2 के भनेको छ हाम्रो 2 त यहाँ पनि के गर्छौ अब x को ठाउँमा 2 राख्दिन्छ किन यहाँ x को ठाउँमा के राख्यो 2 त माथि पनि के हुन्छ 2 माइनस k अपॉन 2 यहाँ x को ठाउँमा पनि 2 ले रिप्लेस गर्यो यो आयो। नाउ अब भनेको छ अब के को भ्यालु के गर्नु पर्छ हामीलाई फाइन्ड। यहाँ के छ f इन्भर्स 4 प्लस f इन्भर्स 2 इक्वल टु 7 यो त हाम्रो कन्डिसन यहाँबाट यो के छ दिएको छ। ओके कन्डिसन के छ दिएको छ। यसको भ्यालु कति आयो त यहाँ हेरौँ त यसको भ्यालु के आयो यहाँ 4 माइनस k अपॉन 2 प्लस यसको भ्यालु कति आयो 2 माइनस k अपॉन 2 इक्वल टु 7 और यो दुईटैको एलसीएम के हुन्छ 2 त माथि 4 माइनस k प्लस यो गर्यो भने के हुन्छ 2 माइनस k इक्वल टु 7। यसलाई फेरि यहाँ सल्भ गरौँ है त। अब यो 2 लाई उता पठाइदेऊ त के हुन्छ यो प्लस 2 प्लस कति छ यो 4 भनेपछि के भयो त यो 6 माइनस के के हुन्छ माइनस 2k इक्वल टु यो के हुन्छ 7 इन्टु 2 और माइनस 2k इक्वल टु के हुन्छ 14 माइनस 6 यो 6 उता गयो माइनस और k इक्वल टु के हुन्छ के रे यो 8 बाई माइनस 2 इक्वल टु माइनस 4 या k इक्वल टु के आउने भयो त हाम्रो माइनस 4 k इक्वल टु माइनस 4 आउने भयो k इक्वल टु के आउने भयो माइनस 4 त हाम्रो एन्सर पनि के हुन्छ माइनस 4 नै के हुन्छ एन्सर हुन्छ। ओके लेट स्टार्ट क्वेशन नम्बर 5। ओके क्वेशन नम्बर 5 मा हेरौँ है त। क्वेशन नम्बर 5 हेरौँ एकचोटि क्वेशन नम्बर 5 मा जाउँ। यो मैले मेट्दिएँ। ओके क्वेशन नम्बर 5 मा हेरौँ त के दिएको छ 5 क्वेशन नम्बर 5 को ए मा हेरौँ। इफ f इन्भर्स x इक्वल टु के दिएको छ हाम्रो 2x माइनस 3 अपॉन 5 फाइन्ड fx हामीले के गर्नु पर्यो फाइन्ड गर्नु पर्यो। ओके यो हामीले के गर्नु पर्यो फाइन्ड गर्नु पर्यो त हामीले यही गर्छौं हेयर गर्ने प्रोसेस हाम्रो के छ सेम छ। यो भनेको हाम्रो के हो यो भनेको हाम्रो के हो y हो के हो y लेट हामीले फेरि गर्दिन्छौं लेट यो भनेको हाम्रो के हो y हो त लेट y इक्वल टु 2x माइनस 3 अपॉन 5 अब यसबाट x को भ्यालु हामीले के गर्दिन्छौं फाइन्ड गर्छौं x को भ्यालु के गर्छौं फाइन्ड गर्छौं त के हुन्छ हाम्रो 5y इक्वल टु 2x माइनस 3 और यसबाट x को भ्यालु निकाल्दिन्छ त 5y प्लस 3 इक्वल टु 2x और के हुन्छ हाम्रो x इक्वल टु 5y प्लस 3 अपॉन 2 अब यसलाई हामीले फेरि के गर्दिन्छौं इन्टरचेन्जिङ द भ्यालु अफ x एन्ड y के लेख्दिन्छौं चेन्जिङ द भ्यालु अफ x के भ्यालु भन्छौं रोल के रे रोल अफ x एन्ड y we get यहाँ x को ठाउँमा अब के हुन्छ हाम्रो y इक्वल टु 5x प्लस 3
by 2 देयरफोर यो भनेको नै हाम्रो के हो f x इक्वल टु के हुन्छ 5x plus 3/2 यही नै के भयो हाम्रो आन्सर भयो ओके लेट अस स्टार्ट क्वेशन नम्बर 6 ओके सल्भ गरौँ हियर सल्युसन we have given दिएको के छ हाम्रो 3y minus 2x इक्वल टु के छ 6 इक्वल टु 6 यही हाम्रो दिएको छ यसबाट हामीले के गर्छौं यसबाट हामीले x को भ्यालु के गर्छौं फाइन्ड गर्दिन्छौं और यहाँ हेरौ त यो 6 लाई यता ल्याऊ 3y minus 6 इक्वल टु 2x हुन्छ यो और यहाँबाट हामीले x को भ्यालु निकाल्यो भने 3y minus के हुन्छ 6 minus 6 upon 2 यो 2 लाई यो साइडमा पठाउँदाखेरि के हुन्छ डिभाइड के हुन्छ डिभाइड अब के गर्छौ चेन्जिङ द रोल अफ x and y we get अब के हुन्छ यो y इक्वल टु 3x minus 6 upon 2 देयरफोर हाम्रो के भयो त f इन्भर्स x के आउने भयो यहाँ 3x minus 6 upon 2 यही नै के भयो हाम्रो आन्सर ओके हामीले चाहिएको जुन छ त्यो आन्सर यो निस्क्यो ओके नाउ लेट्स स्टार्ट क्वेशन नम्बर 7 मा हेरौँ एकचोटी क्वेशन नम्बर 7 मा हेरौँ है यो मेर्दै मैले क्वेशन नम्बर 7 मा हेरौँ त एकचोटी के दिएको छ क्वेशन नम्बर 7 मा दिएको छ इफ ए नम्बर 7 को ए मा हेरौँ इफ fx is equal to 2x plus 3 minus 3 gx is equal to x plus 1 and f x is equal to g inverse x find the value of x ओके यो कन्डिसन दिएको छ भनेपछि हामीलाई दिएको fx दिएको छ gx दिएको छ र कन्डिसन हाम्रो यहाँ के छ fx इक्वल टु g इन्भर्स x दिएको छ के g इन्भर्स x दिएको छ हामीले यो कन्डिसन बनाउनको लागि हामीलाई के निकाल्नु पर्यो पहिला g इन्भर्स x के गर्नु पर्यो निकाल्नु पर्यो त वी हैव गिवन के लेखेको छ वी हैव गिवन दिएको के छ f x इक्वल टु 2x minus 3 छदैछ यो त निकाल्नै परेन तर यहाँ के छ इन्भर्स gx दिएको छ त इन्भर्स हामीले यसबाट निकाल्छौं ओके gx के रे gx इक्वल टु के छ x plus 1 त लेट y इक्वल टु यसलाई हामीले के गर्दैौ x plus 1 यो gx लाई हामीले के गर्दियो लेट गर्दियो ओके अब यसबाट सल्भ गरौँ के हुन्छ y minus 1 इक्वल टु x ओके देयरफोर x इक्वल टु के भयो त y minus 1 भयो अब इन्टरचेन्जिङ द भ्यालु अफ x के चेन्जिङ द भ्यालु अफ चेन्जिङ द रोल नट अ भ्यालु रोल अफ x एन्ड y we get x को मान सटासाट गर्दा अब x को ठाउँमा के हुन्छ y इक्वल टु के हुन्छ x minus 1 यो भनेको नै हाम्रो के आयो त g इन्भर्स x इक्वल टु के आयो त x minus 1 नाउ हाम्रो कन्डिसन के छ देयरफोर fx इक्वल टु के हुन्छ g इन्भर्स x यो त हाम्रो कन्डिसन दिएको छ fx कति छ हाम्रो यहाँ 2x minus 3 यो fx को ठाउँमा fx को ठाउँमा के छ यो 2x minus 3 इक्वल टु gx कति आयो हाम्रो x minus 1 और यो x यता पठाइदियो त 2x माइनस के हुन्छ x इक्वल टु माइनस 1 यो 3 लाई यता पठायो भने प्लस 3 देयरफोर x इक्वल टु के भयो त 2 x इक्वल टु 2 ओके सो दैट्स द फाइनल आन्सर यसरी हामीले के गर्छौं दिएको कन्डिसनबाट के निकाल्नु भनिया छ त्यही अनुसार हामीले के गर्छौं यो निकाल्छौं ओके नाउ लेट अस स्टार्ट क्वेशन नम्बर 8 ओके 8 नम्बरमा हेरौं हाम्रो दिएको यो छ fx इक्वल टु दिएको छ र fx इक्वल टु यो कन्डिसनलाई हामीले के गर्नु पर्यो एप्लाई गरेर x को भ्यालु के गर्नु पर्यो फाइन्ड fx त अलरेडी हाम्रो यो दिएकै छ र f डैश x भन्ने छ के रे f इन्भर्स x निकाल्नु पर्यो त हामीले पहिला के गर्छौं f इन्भर्स x निकाल्दिन्छौं त यहाँ we have given के दिएको छ हाम्रो
एफ एक्स इक्वल टू यक्स अपॉन 2x माइनस 3 2x माइनस 3 हाम्रो के छ दिएको छ। ओके लेट गर्छौँ हामी। लेट y इक्वल टू के हुन्छ यक्स अपॉन 2x माइनस 3। यसलाई अब हामी के गर्छौँ सल्भ क्रस मल्टिप्लाई गर्दै के हुन्छ यक्स इक्वल टू 2xy माइनस 3y। ओके अब हामीले के गर्छौँ यो 3y लाई यता ल्याइदियौँ है, यो यक्सलाई यता ल्याइदिउँ। के गरौँ यक्सलाई यता ल्याइदिउँ या 3y लाई हामीले 3y इक्वल टू के लेख्छौँ 2xy माइनस यक्स और 3y इक्वल टू यसबाट यक्स कमन लिँदा 2y माइनस के हुन्छ 1 2y माइनस 1 और के हुन्छ यक्स इक्वल टू 3y अपॉन के हुन्छ 2y माइनस 1 2y माइनस 1। अब के गर्छौँ चेन्जिङ के चेन्जिङ द role of x and y we get x and y we get। अब हामीले यहाँ के गर्छौँ चेन्ज गरिदिन्छौँ भ्यालु के गरिदिन्छौँ यसको चेन्ज त के हुन्छ हाम्रो x को ठाउँमा के हुन्छ y इक्वल टू के हुन्छ यहाँ 3x अपॉन 2x माइनस 1। यो नै के हुन्छ f इन्भर्स x इक्वल टू के आयो त 3x अपॉन 2x माइनस 1 2x माइनस 1। यसमा के गर्छ भ्यालु राख्छ। ओके अब हाम्रो कन्डिसन लेख्ने नाउ कन्डिसन हाम्रो के छ यहाँ f x इक्वल टू f इन्भर्स x यही छ यो कन्डिसन छ। त f x को भ्यालु हाम्रो के छ यो x बाई 2x माइनस 3 इक्वल टू के छ यो 3x अपॉन 2x माइनस 1 क्रस मल्टिप्लाई के गर्ने अब क्रस मल्टिप्लाई यसलाई मल्टिप्लाई गरेर के हुन्छ 2x स्क्वायर माइनस x माइनस x यसलाई मल्टिप्लाई गरिदेऊ है। यसले के गरौँ यसलाई मल्टिप्लाई गरिदेऊ गरिदिँदाखेरि हाम्रो के हुन्छ ओके ठिक छ। यो गर्यो भने के हुन्छ क्रस मल्टिप्लाई 3 टू जा 6 6x स्क्वायर माइनस को माइनस 3 3 जा 9x 3 3 जा 9x और यो सबैलाई उता पठाइदेऊ के हुन्छ 6x स्क्वायर माइनस माइनस 2x स्क्वायर माइनस 9x प्लस यो x इक्वल टू 0। ओके यो सबैलाई त्यो साइडमा के गरे पठाइदियो और यो गर्यो भने के हुन्छ 4x स्क्वायर माइनस यो के हुन्छ 8x इक्वल टू 0 और यसबाट हामीले के गर्छौँ 4x कमन लिइदिन्छ x माइनस 2 इक्वल टू 0। अब आइदर के हुन्छ 4x इक्वल टू 0 देयरफोर x इक्वल टू के भयो 0 और यहाँ कति बाँकी बस्यो x माइनस 2 इक्वल टू 0 देयरफोर x इक्वल टू 2 देयरफोर के लेख्छन् रिक्वायर्ड भ्यालु अफ x इक्वल टू के हुन्छ 0,2 कि त 0 एन्सर आउँछ कि त 2 आउँछ। ओके यसरी हामीले के गर्छौँ सल्भ गर्छौँ। अब 9 10 सबै के छ यस्तै छ। त्यसपछि यो च्याप्टर फिनिश भइसक्यो। यसमा कुनै पनि समस्या देखा पर्यो भने हाम्रो के गर्ने कमेन्ट बक्समा लेखेर पठाउने भिडियोहरूलाई लाइक गर्ने च्यानललाई सब्स्क्राइब गर्ने। ओके र नआएको कुराहरू जति छ त्यो सबै हामीले कमेन्ट बक्समा हालेपछि के गर्छौँ हामीले नेक्स्ट टाइम त्यसको भिडियो के गर्छौँ अपलोड गर्छौँ। ओके ओके स्टुडेन्ट फेरि हामीले के गर्छौँ अब कम्पोजिट फंक्शन को बारेमा के गर्छौँ आज चर्चा गर्छौँ। मानौ इफ एनी टू फंक्शन मानौ कि इफ एनी टू फंक्शन मैले कुनै दुईटा फंक्शन लिए के लेखे इफ एनी टू फंक्शन लिए कुनै टू फंक्शन लिए टू फंक्शन एउटा फंक्शन पहिले के लिए a to b लिए कुनै फंक्शन a to b कुनै फंक्शन मैले के लिए फर्स्ट फंक्शन f इक्वल टू के लिए a to b एंड सेकेंड फंक्शन मैले b to c लिए के लिए b to c इन द कंपोजिट फंक्शन। त्यसो भयो कंपोजिट फंक्शन को डेफिनेसन अनुसार यदि a to b छ र b to c छ भने नयाँ फंक्शन हामीले f y h कुनै जे पनि लेख्न सक्छौं। नयाँ फंक्शन h a to c के गर्छौं लेख्न सक्छौं। यदि a इक्वल टु b छ के छ a to b छ र b to c छ भने हामीले के लेख्न सक्छौं नयाँलाई a to c पनि के गर्न सक्छौं लेख्न सक्छौं अकॉर्डिंग टु द डेफिनेसन अफ कंपोजिट
फंक्सन अकॉर्डिंग टू द कम्पोजिट डेफिनेसन अफ कम्पोजिट फंक्सन। अब यो अनुसार मैले फिगरबाट मैले एकचोटि बुझाउन चाहे। मानौ यहाँ 1 2 3 कुनै एउटा फंक्सन ए छ, के छ फंक्सन ए छ। यहाँ बी सी एउटा कुनै के छ बी भन्ने फंक्सन छ। ए बाट के छ बी मा गएको छ फंक्सन, ए बाट के छ बी मा छ, र बी बाट सी मा कुनै फंक्सन छ। मानौ 2 4 6 छ, के छ 2 4 6। बी बाट के छ सी मा गएको छ, बी बाट सी मा गएको छ। मानौ यो के हो जी हो, के हो जी मानौ एकछिनको लागि हो। भनेपछि ए टु बी, बी टु सी, सी टु के अरे ए टु बी मा गयो र बी टु सी मा गएको छ भने हामीले डाइरेक्ट नयाँ फंक्सन के लेख्न सक्छौं भन्दाखेरि यो जुन छ नि यसबाट यो 3 को के गर्छौं यहाँ हामीले लिन सक्छौं। मानौ कि यो यच कुनै नयाँ फंक्सन छ, के छ नयाँ फंक्सन यच यक्स छ। यसले हामीले यसरी गर्न सक्छौं, योसँग हामीले यसरी मिलाइदिन लेख्न सक्छौं, यसरी के गर्छौं लेख्न सक्छौं। बुझ्यो नि। भनेपछि अब हामीले के लेख्न सक्छौं यो फंक्सनलाई यसरी लेखिदिन सक्छौं के 1 2 1 2 2 4 अनि के अर्को हामीले के लेख्न सक्छौं 3 6। यसरी हामीले नयाँ फंक्सन के गर्छौं यसबाट डिनोट गर्न सक्छौं। यसलाई हामीले के मानेका थियौ h x यसरी बुझ्ने है त। यदि a कुनै फंक्सन b छ, a टु b छ र b टु c छ भने हामीले डाइरेक्ट के लेख्न सक्छौं a टु c। यो भनेको कुनै फंक्सन c छ के भन्छ हामी a टु c लेख्न सक्छौं के को अनुसार अकॉर्डिंग टु कम्पोजिट फंक्सन अनुसार यसरी हामीले के गर्छौं लेख्न सक्छौं। अब यसमा रहेर के गर्छौं हामी एक्सरसाइजहरु गर्छौं। लेट स्टार्ट गो टु द एक्सरसाइज। ओके स्टुडेन्ट, अब हामीले के गर्छौं एक्सरसाइज गर्छौं। 1 नम्बरको मैले के एक्जाम्पल दिएको छु सेम एक्जाम्पल जस्तै थियो, त्यो भएर मैले गरेन। यहाँ हेरौ एकचोटी। Given that f x is equal to 2x plus 1 and g x is equal to 3x minus 5, find the value of the given following। यो दिएको भ्यालु हामी के गर्छौं फाइन्ड गर्छौं। त्यहाँ भन्ने बेलामा मैले एउटा कुरा लेख्न बिर्सेको थियो, के हुन्छ मानौ कि कम्पोजिट फंक्सनलाई कुनै पनि दुईवटा कम्पोजिट फंक्सनलाई हामीले f o g ले के गर्छौं डिनोट गर्छौं वा g o f यो कम्पोजिट फंक्सनको साइन हो। यो o जुन छ त्यसलाई हामीले g o f भन्छौं। त्यो भनेको के हो g कम्पोजिट, f कम्पोजिट g कम्पोजिट f। यो भनेको कम्पोजिट को के हो साइन हो। Please like, comment and subscribe our channel.